विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने सत्ता साझेदार दलको तयारी, केही दिनमै मन्त्री परिषदले पूर्णता पाउने। सत्ता साझेदार दलहरूले 1-2 दिनमै सरकारलाई पूर्णता दिने भएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकले मन्त्री परिषद विस्तार गर्ने निर्णय गरेको हो। चालु संसद बैठकमा दल विभाजन सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक ल्याएर सरकारलाई पूर्णता दिने सहमति दलहरू बीच भएको हो। सत्ता साझेदार दल बीच बिहीबारकै संसद बैठकमा प्रतिस्थापन विधेयक पेश गर्ने सहमति पनि भएको छ। बैठकमा मन्त्रालय बाँडफाँडमा पनि लगभग सहमति जुटेको छ। केही मन्त्रालयको भागबण्डामा कुरा मिल्न बाँकी रहेकाले बिहीबारसम्ममा त्यसलाई टुङ्ग्याउन दलहरू सकारात्मक भएका छन्। बैठकमा प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपा अध्यक्ष उपेन्द्र यादव, नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल सहभागी थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहीबारसम्म सरकारले पूर्णता पाउने बताएका छन्। बुधबार बसेको पार्टीको स्थायी कमिटी बैठकमा उनले दल विभाजन अध्यादेशको कारण मन्त्री परिषद विस्तार रोकिएको भन्दै बिहीबार सदनमा प्रतिस्थापन विधेयक पेश गर्ने र सरकार पनि विस्तार गर्ने तयारी भएको बताएका हुन्। माओवादी केन्द्रले अध्यक्ष दाहाललाई मन्त्री छनौटको जिम्मा दिइसकेको छ। जनता समाजवादी पार्टीले दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय नबनाएसम्म सरकार विस्तार गर्न नहुने अडान राखेपछि बिहीबारको संसद बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्ने सरकारको तयारी छ। हामीले पहिले सदनको प्रतिस्थापन गर्यौं, त्यसपछि स्थितिको बारेमा अध्यक्षकोले रिपोर्टिङ गर्नु हो। अहिलेको स्थिति त्यसमा खास गरेर सरकारको विषय थियो। सरकारको विषय मेरो अब यो अध्यादेशको कारणले अलिकति डिले भएको थियो। अब यो काम सिद्धियो, करिब सिद्धिएको छ। दल विभाजन अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने तयारी सरकारले गरेको हो। 20% दल विभाजन गर्न पाउने अध्यादेश कायमै राख्दा सत्तारूढ दलहरू नै फुट्ने देखिएपछि प्रतिस्थापन विधेयक ल्याउन लागिएको हो। त्यस्तै बैठकले माओवादीको प्रवास समितिले बनाएको निर्देशिकालाई समेत अनुमोदन गरेको छ। छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध कायम गरिने नवनियुक्त परराष्ट्र मन्त्री खड्काको भनाई। अमेरिका भ्रमणमा एमसीसी बारे छलफल नहुने। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्ध अत्यन्तै सन्तुलित हुने बताएका छन्। बुधबार अपराह्न सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै परराष्ट्र मन्त्री खड्काले सञ्चारकर्मीहरू माझ छिमेकी दुई मुलुक भारत र चीन बीचको सम्बन्ध अत्यन्तै सुमधुर, अत्यन्तै घनिष्ठ, मैत्रीपूर्ण र अत्यन्तै सन्तुलित हुने बताएका हुन्। उनले परराष्ट्र नीति कुनै दल विशेषको नहुने उल्लेख गर्दै राष्ट्रिय सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरे। नेपालको राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्दा नेपालको हाम्रो सार्वभौमता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो सुरक्षा र हाम्रो आर्थिक हितलाई प्रवर्धन गर्नको लागि हामीले सबै राष्ट्रहरूसँग र खास गरेर छिमेकी राष्ट्रहरूसँग अत्यन्त घनिष्ठ र सन्तुलित सम्बन्ध कायम गर्दै अगाडि बढ्ने हो। त्यही अनुरूप अब अहिले देखा परेका जति पनि तपाईँले भने जस्तै चाहे इन्डो पेसिफिक हुन्, चाहे चाहिँ अब अहिले जुन अहिले भर्खरै यो सुरक्षा सम्बन्धीमा जुन एउटा नयाँ एलायन्सहरू गठन भइरहेको छ र यसले एक पक्षीय भन्दा नि बहुपक्षीय सम्बन्धको विस्तारतिर अगाडि बढिरहेको छ। यसले सुरक्षा र अवसर दुवैको चुनौतीहरू छन्। यसलाई हामीहरूले अब मैले भनिहालेँ, हाम्रो हितमा सबै पक्षहरूसँग सहमतिका साथ, किनकि परराष्ट्र नीति भनेको कुनै एउटा दल विशेषको मात्रै हुँदैन। त्यसकारण सबै दलहरूको सहमतिका आधारमा अगाडि बढ्ने र हाम्रो राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने हो त्यतापट्टि मेरो सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछ। मन्त्री खड्काले राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र सम्बन्धलाई अघि बढाउने काममा आफू केन्द्रित भएर लाग्ने पनि बताए। उनले एमसीसी लगायतका जल्दा बल्दा समस्या समाधानका लागि राष्ट्रिय सहमति कायम गर्दै त्यसका तथ्यगत र मिथ्यागत कुरालाई ध्यानमा दिएर राष्ट्रिय हित अनुकूलका कामलाई मात्रै अघि बढाउने पनि स्पष्ट पारे। विशुद्ध संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि त्यहाँ महत्त्वपूर्ण भन्छ साइडलाइन मिटिङहरू, ती बैठकहरूमा अन्य देशका परराष्ट्र मन्त्रीहरूसँगको भेटघाट र खास गरेर अब सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरूसँग र सार्क राष्ट्रको एउटा बैठक गरेर
यसलाई अझ कसरी अगाडि बढाउने हाम्रो सार्कको एउटा चाहिँ अध्यक्ष राष्ट्र पनि भएको नाताले त्यो जिम्मेवारी पनि छ र त्यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण प्लाटफर्म भएको हुनाले त्यहाँ सबैसँग भेटघाट हुने र विचार आदान प्रदान गर्ने यो पनि एउटा कूटनीतिक सम्बन्ध विस्तार गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण सशक्त माध्यम हो। ती सबैलाई ध्यानमा दिएर अहिलेदेखिर एमसिसी भन्दा पनि एमसिसीको खासै मेरो अहिले त्यो उसमा लिस्टमा छैन, प्राथमिकता छैन। त्यतिखेर मेरो भनेको विशुद्ध रूपमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने र त्यहाँ नेपालको आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने, यतिमै मेरो अहिलेको भ्रमण सीमित छ। नवनियुक्त परराष्ट्र मन्त्री खड्काले संयुक्त राष्ट्र सङ्घको महासभामा एमसिसी बारे छलफल नहुने पनि स्पष्ट पारे। उनले त्यस अवसरमा विश्वको विभिन्न देशका परराष्ट्र मन्त्रीहरूसँग द्विपक्षीय हितका विषयमा छलफल हुने बताए। नवनियुक्त परराष्ट्र मन्त्री खड्काले आफू संयुक्त राष्ट्र सङ्घको महासभाको बैठकमा भाग लिएर आएपछि विभिन्न देशमा राजदूत नियुक्तिको प्रक्रिया अघि बढाउने जानकारी समेत दिए। दशैंसम्म 1,40,00,000 मानिसलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको योजना। 1,77,00,000 डोज खोप प्राप्त। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाको रोकथाम र नियन्त्रणलाई प्रमुख प्राथमिकताका बनाएर कोरोना विरुद्धको खोप अभियान प्रभावकारी रूपमा सुरु गरेपछि 40%ले कोरोनाको दुवै डोज खोप लगाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको असोज 4 गतेसम्मको तथ्याङ्क अनुसार उपत्यकाका 3 जिल्ला मध्ये काठमाडौँमा 41%, भक्तपुरमा पनि 41% र ललितपुरमा 38%ले कोरोना विरुद्धको दुवै डोज खोप लगाइसकेका छन्। सरकारले असोज मसान्तसम्ममा खोप लगाउन योग्य मध्ये 33%लाई दुवै डोज खोप लगाउने लक्ष्य सहित अभियानलाई प्रभावकारी रूपमा अघि बढाएको छ। प्रधानमन्त्री देउवाले चैत मसान्तसम्म खोप लगाउन योग्य सबै नागरिकलाई दुवै डोज खोप लगाउने गरी प्रक्रिया अघि बढाउन निर्देशन गरिसकेका छन्। बागमती प्रदेशमा मात्र 29%ले दुवै डोज खोप लगाएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले डायलिसिस मेसिन तत्काल थप गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले डायलिसिस मेसिन थप गर्ने योजना तत्काल कार्यान्वयनमा ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिकी सभापति जयपुरी घरतीले समितिले नेपालका नागरिकहरूमा इच्छा शक्तिको कमी भएकोले आत्मबल बढाउन मन्त्रालयले विभिन्न जनचेतनामूलक कार्यक्रम राख्नुपर्ने निर्णय भएको बताइन्। उनले छिटो भन्दा छिटो डायलिसिस गर्ने किडनी ट्रान्सप्लान्ट गराउने कुरामा तत्काल ध्यान दिन पनि मन्त्रालयलाई निर्देशन दिइन्। नेपालमा हाम्रो सबैभन्दा इच्छा शक्तिको अभाव छ। त्यो इच्छा शक्तिको अभावलाई हामीले कसरी उजागर गर्ने, कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा पनि अलिकति यसलाई छलफल जनचेतनामूलक कार्यक्रमहरू अन्तर्क्रिया गरेर पनि अब कर्मचारीदेखि लिएर सबैमा अलिकति यो आफूले गर्नुपर्छ भन्ने मनोभावनाको विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। यसको लागि केही कार्यक्रमहरू मन्त्रालयले सुरु राम्रो हुन्छ जस्तो लाग्छ। दोस्रो कुरा, यो डायलिसिसको मेसिनहरू बढाउने तपाईँले योजना बनाउनु भएको छ। यो योजनालाई तुरन्तै कार्यान्वयन गरियोस् र यो डायलिसिस गर्ने ढिलासुस्ती नगरेर छिटोभन्दा छिटो अलिक सर्वसुलभ अवस्थामा डायलिसिस दिने, किडनी ट्रान्सप्लान्ट गराउने यो कुरालाई पनि मन्त्रालयले विशेष ध्यान दिएर कार्यान्वयनमा लैजाओस् भन्ने म सबै मन्त्रालयलाई निर्देशन दिन चाहन्छु। र एउटा मानिसले अहिले राख्नु भएको छ, यो हामीले निर्देशन चाहिँ भन्दैनौँ, तर सुझावको रूपमा के हो भने यो क्यान्सर त्यसपछि अरू विषयमा विशेष हस्पिटलहरू बनेका छन् र यो क्यान्सर त्यसपछि यो किडनी फेल हुने समस्याहरू नेपालमा अलिक धेरै बढी भएको छन्। यसलाई हामीले मध्यनजर गरेर टिचिङ हस्पिटलको नजिकै एउटा क्यान्सर हस्पिटल हाम्रै समितिले निर्देशन दिएर अध्ययन गरेर सबै उपसमिति बनाएर त्यो चाहिँ 5 तले भवन चाहिँ तयार भएको छ। किडनी फेल हुने समस्या नेपालीहरूमा धेरै पाइएकोले यसलाई कसरी कम गर्ने भनेर अध्ययन गर्न आवश्यक रहेको भन्दै सभापति घरतीले क्यान्सर, औलो र किडनी ट्रान्सप्लान्टको उपचारको लागि विशेष अस्पतालहरू बनाउन पनि सुझाव दिइन्। सभापति घरतीले समितिले गरेको निर्णय र सुझावलाई मन्त्रालयले गम्भीरतापूर्वक लिनुपर्ने बताइन्।
स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले डायलाइसिस, किडनी र क्यान्सर जस्ता रोगहरूको उपचारका लागि समयमै व्यवस्थापन गर्न नसके ठूलो महामारी बेहोर्नु पर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा राज्य मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले नेपालमा प्रत्येक वर्ष 3000 मानिसको किडनी फेल भएको विवरण आइरहेको भन्दै 5 वटा मात्रै उपचार गर्ने अस्पताल भएकोले किडनी ट्रान्सप्लान्ट गर्नका लागि पनि 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता रहेको बताए। उनले डायलाइसिस गर्नका लागि आवश्यकता अनुसारको सर्भिस सेन्टर नपुगेको जानकारी दिए। उनले जिल्लादेखि प्रदेशसम्म डायलाइसिस सेन्टर बनाउनु पर्ने र यसलाई सर्वसुलभ बनाउनु पर्ने बताए। मन्त्री श्रेष्ठले सरकारले थोरैमा 200 देखि 300 वटा डायलाइसिस बनाउनु पर्ने योजना बनाएको पनि बताए। सरकारी अस्पताललाई अब पनि सुधार गर्न नसके ठूलो दुर्घटना हुने बताए। अपरेसन गर्नका लागि 2 वर्ष कुर्नुपर्ने बाध्यता रहेको बताउँदै राज्य मन्त्री श्रेष्ठले अपरेसन सेन्टर पनि बढाउने सरकारको योजना रहेको जानकारी दिए। उनले ट्रान्सप्लान्ट र डायलाइसिसमा 6 महिनाभित्र ठूलो परिवर्तन हुने दावी गरे। यो दीर्घरोगी हो, हुन त सरकारले पनि अलिकति पैसा चाहिँ दिन थालेको छ, तर यसलाई समयमा हामीले व्यवस्थापन गर्न सकिएन भने एउटा ठुलो महामारी भयो। अहिले नै हेर्ने हो भने चाहिँ 3-3 हजार मान्छेको फेल हुने स्थिति छ, तर हाम्रो 5 वटा सेन्टर सरकारी 3टा 2 वर्ष चाहिँ हामीले गर्नुपर्ने अवस्था स्थिति छ। अनि यो डायलाइसिस गर्नु पर्यो भने एकदमै जति डायलाइसिस गर्नुपर्ने स्थिति हो त्यसमा हामीसित सर्भिस सेन्टरै पुगेको छैन। जहाँसम्म लाग्छ अहिले चाहिँ यो सरकारले के सोचेको छ भने सबै सेन्ट्रलाइज भने यो प्रदेशदेखि यो डायलाइसिस भनेको चाहिँ हामीले यो प्रिभेन्सनको कुरा साथीहरूले भनिहाल्नुभयो, जिल्लादेखि लिएर प्रदेशमा एटलिस्ट चाहिँ हामीले बिस्तारै गरेर यो ट्रान्सप्लान्ट गर्ने, यो डायलाइसिस गर्ने सेन्टरहरू बनाउनुपर्छ र यो डायलाइसिसलाई चाहिँ जसरी हुन्छ सर्वसुलभ बनाउनु पर्यो। यो पनि एउटा ठुलो टच छ, किनभने एउटा किडनी फेल भएको छ, किडनी फेल भइसकेपछि उसलाई सहज किसिमले डायलाइसिस गर्न सकिएको छैन। अहिले सरकारले घटीमा हामी प्लान गर्दैछौँ, कमसेकम 200-300 वटा डायलाइसिस मेसिन ल्याउनु पऱ्यो। इभन भारतीय राजदूतले पनि केही डायलाइसिस मेसिन दिन्छ। यो विकराल हो, 2 मैले भेटेको थिएँ, गर्दाखेरि उहाँले पनि केही डायलाइसिस मेसिन दिने सोच राख्नु भएको छ। सरकारको तर्फबाट ठाउँबाट यसलाई सेन्टरबाट। स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले अहिलेसम्म नेपाललाई 1,77,00,000 कोरोना विरुद्धको खोप प्राप्त भएको बताए। उनले 3,59,00,000 खोप आउने प्रबन्ध मिलाएको र आउने क्रममा रहेको बताए। अहिलेसम्म 56 लाख मानिसलाई पूर्ण खोप लगाइसकेको र 62 लाख मानिसलाई पहिलो डोज लगाएको बताए। राज्य मन्त्री श्रेष्ठले जम्मा जनसङ्ख्याको 18% भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाइसकेको दावी गरे। उनले दशैंसम्म 1,40,00,000 मानिसलाई कोरोना विरुद्धको खोप लगाउने योजना रहेको बताउँदै दशैंसम्म पहिलो डोज लगाउनेको संख्या 1 करोड पुर्याउने सरकारको लक्ष्य रहेको बताए। अहिलेसम्म हामीलाई चाहिँ खोप चाहिँ प्राप्त भएको चाहिँ 1 करोड चाहिँ डाटाबेसमै जान्छु म। जम्मै चाहिँ अहिले यहाँ चाहिँ टोटल अहिले आजको दिनसम्म चाहिँ कति प्राप्त भयो भने अहिले हामीलाई 1,77,00,000 खोप आयो, जसमध्ये अब 3,59,00,000 खोपको आश्वस्त भइसकेको छ, आउने क्रम जारी छ। र अहिले पूर्ण खोप चाहिँ हामीले 56 लाखलाई लगायौँ र 62 लाखलाई पहिलो चाहिँ डोज लगाएको छौँ। 18% टोटल पपुलेसनको 18% भन्दा अनि माथि गएको छ। अहिले आएको 44 लाख खोप र हामीसित 15 लाख भएको स्टक चाहिँ यो हामी के गर्छौँ दसैँसम्म भन्दाखेरि अलि चाहिँ दसैँ र तिहारको बिचसम्म चाहिँ लगाउँछौँ। लगाउँदाखेरि हाम्रो टार्गेट के छ भन्दाखेरि दसैँसम्म 1,40,00,000लाई चाहिँ हामीले लगाउने टार्गेट गरेको छ। 40 देखि 50 लाखसम्म हुन सक्छ। स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले अहिले स्वास्थ्यमा सबैभन्दा ठूलो खतरा बिमाबाट रहेको बताउँदै बिमा व्यवस्थित गर्न जरुरी रहेको बताए। उनले बिमा भएकाहरूले वर्षमा 1 पटक स्वास्थ्य परीक्षण गरे स्वास्थ्य समस्या कम हुने बताए। उनले राज्यको पैसाको स्वास्थ्य क्षेत्रमा दुरुपयोग भएको भन्दै म्यानेजमेन्टलाई व्यवस्था गरेर अघि बढ्न जरुरी रहेको बताए। नेपाली कांग्रेसको अधिवेशनको कार्यतालिकामा पूर्ण हेरफेर, क्षेत्रीय अधिवेशन दशैंपछि मात्रै हुने।
नेपाली कांग्रेसले गाउँ नगरपालिका अधिवेशन निर्धारित मितिमै सम्पन्न गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बुधबार बसेको पदाधिकारी बैठकले असोज 9 गते नै गाउँ नगरपालिका अधिवेशन गर्ने निर्णय गरेको हो। दशैं अघि वडा र पालिका अधिवेशन सम्पन्न गर्ने सहमति बैठकमा भएको हो। सम्माननीय प्रधानमन्त्री एवं पार्टीका सभापति शेरबहादुर देउवाको सभापतित्वमा आज बसेको बैठकले गहिरो विमर्श गरेर छलफल गरेर अहिलेको बेलामा अधिवेशनका सबै प्रक्रियाहरूलाई जहाँ अवरुद्ध छन् त्यसलाई सहमतिपूर्वक निकास दिँदै जाने र प्रक्रिया अघि बढेका छन् ती प्रक्रियाहरूको सन्दर्भमा पनि एउटा निश्चित टुङ्गो गर्ने भन्ने विषयमा छलफल गर्यो। मूलतः नेपाली कांग्रेस पार्टीको निर्वाचनका जति प्रक्रियाहरू छन् यी सबै प्रक्रियाहरू पार्टीको केन्द्रीय निर्वाचन समिति मार्फतबाट निर्वाचन समितिको नेतृत्वमा निर्वाचन समितिले खटाएका प्रतिनिधिहरूले स्थानीय स्थिति बमोजिम गर्दै आउनु भएको छ, गर्ने हाम्रो प्रचलन छ। त्यसैले अहिले जुन ठाउँमा वडा तहको अधिवेशन सम्पन्न भएको छ ती ठाउँहरूको हकमा 9 गतेका लागि निर्धारित पालिका स्तरीय जुन अधिवेशन छ त्यो यथावत छ र 9 गतेको लागि त्यो निर्धारित समयमै पूर्व निर्धारित समयमै पालिकाहरूको अधिवेशन हुनेछ। क्षेत्रीय अधिवेशनहरूको कार्यतालिकामा भने बैठकले हेरफेर गरेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रका अधिवेशन भने दशैंपछि हुनेछन्। असोज 9 गतेसम्म वडा अधिवेशन सम्पन्न गर्ने र 9 गते नै तोकिएका ठाउँमा गाउँ तथा नगर अधिवेशन गर्न सकिने कांग्रेसको निर्णय छ। वडा अधिवेशन हुन नसकेका प्रदेश नम्बर 2 का 8 जिल्ला र कैलाली लगायत विभिन्न जिल्ला गरी कुल 13 जिल्लामा भने निर्वाचन समितिले कहिले अधिवेशन गर्ने भन्ने टुङ्गो लगाउनेछ। क्रियाशील सदस्यता विवाद पनि असोज 9 भित्रै सक्ने निर्णय कांग्रेसले गरेको छ। बालुवाटार जग्गा प्रकरणमा निर्दोष रहेको कांग्रेस उपसभापति गच्छेदारको दाबी, महाधिवेशनमा सभापतिमा दाबी नगर्ने। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदारले आगामी 14औं महाधिवेशनमा सभापतिमा दाबी नगर्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गच्छेदारले सभापतिमा नउठ्ने घोषणा गरेका हुन्। उनले सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सौहार्दपूर्ण वातावरण होस् भन्ने चाहेको पनि बताए। म पार्टी सभापति पदको प्रतिस्पर्धी होइन, त्यति मात्रै मैले भनेको छु। यो महाधिवेशनमा अहिले आउन समय बाँकी छ। म अब आउने समयमा मैले के पदमा प्रतिस्पर्धा गर्छु म तपाईहरुलाई पछि म जानकारी गराउँछु नै। नेपाली कांग्रेसको लागि विजय गच्छेदार मात्रै होइन, धेरै जना प्रतिस्पर्धीको रूपमा आउन सक्नु होला। कोही सभापति, कोही महामन्त्री, कोही सहमहामन्त्री। तर म चाहिँ नेपाली कांग्रेसमा नेपाल लोकतान्त्रिक फोरम एउटा छुट्टै पार्टीको अस्तित्वमा रहेको पार्टीलाई नेपाली कांग्रेसमा एकीकरण गरेको हुनाले नेपाली कांग्रेसको लागि म एउटा सबैको साझा विषय बन्न सक्छु, साझा व्यक्ति बन्न सक्छु। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मंसिरमा हुँदैछ। आफूले कुनै गुटका पक्षमा वकालत नगरेको र एकता र मेलमिलापबाट महाधिवेशन हुनुपर्ने पक्षमा रहेको उनले बताए। गच्छेदारले बालुवाटार जग्गा प्रकरणमा आफू निर्दोष रहेको जिकिर गरे। व्यक्तिगत रूपमा सरकारलाई हानि हुने कुनै काम आफूले नगरेको उनको भनाइ छ। मन्त्री परिषद को प्रधानमन्त्रीको हैसियतमा मैले प्रस्ताव सम्म लगेको मन्त्री परिषदको निर्णय, त्यसकारण मन्त्री परिषदको सामूहिक निर्णयमाथि तहकिकात अनुसन्धान गर्नै मिल्दैन। अख्तियारले त्यो मन्त्री परिषदको निर्णयमा गर्छ भने सिङ्गो मन्त्री परिषदमाथि, जुन मन्त्री परिषदमा त्यति बेलाको मन्त्री परिषदमा अहिलेको वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी पनि रक्षा मन्त्री हुनुहुन्थ्यो, के अरे भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो, कांग्रेसका साथीहरू सुजाता कोइराला उप प्रधानमन्त्री हुनुहुन्थ्यो, धेरै मन्त्रीहरू थिए। त्यसकारण त्यो सामूहिक निर्णय भएको हुनाले मलाई व्यक्तिगत रूपमा जबरजस्ती मुद्दा चलाएको हो। उपसभापति गच्छेदारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा दर्ता गरिएको मुद्दा पूर्वाग्रह प्रेरित भएको दाबी पनि गरे। उनले सो प्रस्ताव मन्त्री परिषदबाट सर्वसम्मत रूपमा पारित भई कार्यान्वयन अगाडि बढेको बताए। एकीकृत समाजवादीद्वारा अध्यक्ष नेपालको राजनैतिक प्रस्ताव पारित, बिहीबार पार्टीको महासचिव चयन गरिने।
नेकपा एकीकृत समाजवादीले बिहिबार पार्टीको महासचिव टुङ्गो लगाउने भएको छ। अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनैतिक प्रतिवेदन संशोधन सहित बुधबार पास गरेसँगै केन्द्रीय कमिटी बैठक अरू एजेन्डामा प्रवेश गरेको छ। बिहिबारको बैठकले पार्टीको महासचिव टुङ्गो लगाउनुका साथै स्थायी कमिटी र पोलिट ब्युरोलाई पनि अन्तिम रूप दिने नेताहरूले बताएका छन्। 5 वटा समूहमा राजनीतिक प्रतिवेदनमाथि छलफल गरी परामर्श प्राप्त गर्नको निम्ति सुझावहरू प्राप्त गर्नको निम्ति समय दिएका थियौँ। ती 5 वटा समूहले आज समूह छलफलबाट निक्लेका निष्कर्षहरू बैठकका सामु प्रस्तुत गरे। यो समूह छलफलको नेतृत्व समूह नम्बर 1 बाट रामकुमारी झाँक्री, 2 बाट रामचन्द्र शाह, 3 बाट रमा आले, 4 बाट श्रीप्रसाद शाह र 5 बाट कमरेड दिनेश राईले गर्नुभएको थियो। उहाँहरूले दिएका महत्त्वपूर्ण सुझावहरूलाई ग्रहण गर्दै पार्टी केन्द्रीय कमिटीको बैठकले त्यसलाई स्वीकार गर्दै त्यसका सुझावहरूसहित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने गरी पारित गर्न प्रस्ताव गरियो र यो प्रस्ताव पारित भएको छ। मंगलबारदेखि सुरु भएको बैठकमा अध्यक्ष नेपालले 12 पृष्ठको प्रतिवेदन पेश गरेका थिए। सो प्रतिवेदनमाथि छलफलका लागि 5 वटा समूह बनाइएको थियो। समूह छलफलको नेतृत्व समूह 1 बाट रामकुमारी झाँक्री, समूह 2 बाट रामचन्द्र शाह, समूह 3 बाट रमा आले, समूह 4 बाट श्री प्रसाद शाह र समूह 5 बाट दिनेश राईले गरेका थिए। छलफलपछि बैठकले सो प्रस्ताव पारित गरेको छ। बैठकले पार्टीको मुखपत्र समाजवाद प्रकाशित गर्ने र सूचना चिन्ह पनि छिट्टै टुङ्गो लगाउने निर्णय गरेको छ। बैठकले पार्टीको मुखपत्र समाजवाद प्रकाशित गर्ने र चुनाव चिन्ह पनि छिट्टै टुङ्गो लगाउने निर्णय गरेको छ। कम्युनिस्ट पार्टीहरूमा विगतदेखि नै पार्टीको नीति तथा निर्णयहरूको बारेमा कार्यकर्ताहरूलाई जानकारी दिने, त्यसलाई आम रूपमा प्रसारित गर्नका लागि मुखपत्र प्रकाशित गर्ने प्रचलन छ। र नेपालको आर्थिक वृद्धि दर 4.1% हुने एडीबीको प्रक्षेपण। महामारी मत्थर भएसँगै आर्थिक विस्तार मध्यम गतिमा। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर 4.1% हुने प्रक्षेपण गरेको छ। कोभिड-19 महामारीको प्रभाव केही मत्थर भएसँगै यो वर्ष देशको आर्थिक विस्तार मध्यम गतिमा हुने अनुमान एडीबीले सार्वजनिक गरेको हो। एसियाको आर्थिक विकासको प्रवृत्तिका विषयमा एडीबीले सार्वजनिक गरेको ताजा प्रतिवेदनले गत आर्थिक वर्ष 2077-78 मा देशको आर्थिक वृद्धि दर 2.3% भएको आकलन गरेको छ। यद्यपि केन्द्रीय तथ्याङ्क विभागले भने गत आर्थिक वर्षको आर्थिक वृद्धि दर कति भयो भन्ने विषयमा तथ्याङ्क सार्वजनिक गरिसकेको छैन। एडीबीले गत आर्थिक वर्षमा 3.1% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो, तर यस अघिको अनुमान भन्दा कम आर्थिक वृद्धि दर भएको संशोधित अनुमान छ। कोरोना भाइरस महामारीका कारण देशको अर्थतन्त्रमा गहिरो झड्का परेको थियो। महामारीका कारण आर्थिक वर्ष 2076-77 मा नेपालको अर्थतन्त्र 2.1% ले संकुचित भएको थियो। यो वर्ष 4 दशकपछि देशको आर्थिक वृद्धि दर नकारात्मक अवस्थामा पुगेको थियो। महामारी सुरु हुनु अघिका 3 आर्थिक वर्षमा नेपालले औसतमा वार्षिक करिब 7% ले हाराहारीमा आर्थिक वृद्धि दर हासिल गरेको थियो। महामारीको प्रभाव केही मत्थर हुँदै गए पनि यसको असर अर्थतन्त्रमा अझै लामो समयसम्म पर्न सक्ने जोखिम छ। खास गरी पर्यटन, यातायात लगायतका क्षेत्रमा अझै महामारीको प्रभाव रहने अनुमान छ। एडीबीले चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 6% हुने अनुमान गरेको छ। गत आर्थिक वर्षमा मूल्य वृद्धि दर 3.6% मा सीमित थियो। रोलिङ मिल एसोसिएसनका उपाध्यक्ष किरण साखले प्रतिस्थापन विधेयक मार्फत नेपालमा आउने स्टिल ब्लेडका अन्त निशुल्क बढाइएको भन्दै सरकारले उक्त निर्णय फिर्ता गर्नुपर्ने बताएका छन्। उपाध्यक्ष साखले प्रतिस्थापन विधेयक मार्फत नेपालमा आउने स्टिल ब्लेडमा बढाइएको अन्त शुल्कको निर्णय सरकारले फिर्ता गर्नुपर्ने बताएका हुन्। उनले 6 वटा उद्योगलाई हेरेर सरकारले 24 वटा उद्योगलाई बन्द गराउन लागेको समेत आरोप लगाए। निर्णय फिर्ता नगर्नाले देशलाई फाइदा हुने भए आफूहरू विस्थापित हुन तयार रहेको बताउँदै उपाध्यक्ष साखले थोरै कम्पनीहरूलाई पोसाउन सरकारले ल्याएको नियम भएको दावी गरे। प्रतिस्थापन बजेट अन्तर्गत हामीलाई चाहिँ 4.75% ड्युटी र ₹2.65 को अन्तरशुल्क लगाउने जुन आयो
त्यसबाट हामी उहाँहरू 6 जनासँग कम्पिटिसन गर्न सक्ने अवस्था नै हुँदैन। किन हुँदैन भने अब आएर उहाँहरू 8 देखि 10 रुपियाँ सस्तो हुन्छ, 8 देखि 10 रुपियाँ हामी महँगो पारिकन हामीले माल बेच्न सक्दैन, जुन 1 रुपियाँ 50 पैसाको मार्जिनमा काम हुन्छ। अब यस्तो अवस्था आउने पोलिसी कसरी आयो भन्ने ठुलो, यसले कहाँ देशमा हिट गर्छ भन्ने पनि कुरा हामीले सोच्नुपर्छ। यो ब्याकवर्ड इन्टिग्रेसन भन्छ कि देशले यत्रो ठुलो राजस्वलाई सेक्रिफाइस गरी ब्याकवर्ड इन्टिग्रेसन ल्याउने हो त? यो ब्याकवर्ड इन्टिग्रेसनले देशलाई कति कन्ट्रिब्युट गर्छ, अर्थतन्त्रलाई कति कन्ट्रिब्युट गर्छ, राजस्वलाई कति कन्ट्रिब्युट गर्छ र हाल भइराखेको नेपालको इन्भेस्टमेन्टलाई के ब्याकफायर गर्छ भन्ने पनि हेर्नुपर्ने त्यतिकै छ जस्तो लाग्छ। अहिले भइरहेका उद्योगहरूले 100% नै आपूर्ति गर्न अझै 3-4 वर्षको समय लाग्ने उद्योगीको भनाइ छ। अहिले भइरहेको क्षमताबाट 30% मात्रै डन्डी र छडको उत्पादन गर्न सक्ने अवस्था छ। अहिले 6 वटा उद्योगको फाइदाका लागि काम गर्यो भने जनतालाई र उपभोक्तालाई फाइदा नपुग्ने र अहिले खपत भइरहेको जति विद्युत पनि खपत नहुने र यसले देशको अर्थतन्त्रलाई पनि हल्लाउने उद्योगीको भनाइ छ। 30% अहिले आपूर्ति गरिराखेकोलाई ब्याकवर्ड इन्टिग्रेसन बढावा दिएर 70% आपूर्ति गर्नेलाई विस्थापित गर्ने हो भनेदेखि के हुन्छ त भोलि? 30% पुर्याउन सक्दैन। अर्थशास्त्रले के भन्छ? When demand is much higher than the supply, price goes up. कसैले रोक्न सक्छ? अनड्यू एडभान्टेज, प्रफिट, मोनोपोली को सृजना भइकन ग्राहक कन्ज्युमरले के पनि फाइदा गर्दैन। जसले गर्छ उनले सर्ट स्प्यान अफ टाइममा अनड्यू एडभान्टेज लिएर अनड्यू प्रफिट, एबनर्मल प्रफिट कमाउने एउटा बाटोको सृजना हुन्छ। अर्कोतर्फ रोलिङ मिल एसोसिएसनले बिना कारण युनाइटेड नेसनको झैँ भिटो हाल्ने काम गरेको व्यवसायीको गुनासो छ। बिलेट उत्पादन गर्ने प्रक्रिया र बिलेट पछिको डन्डी उत्पादन गर्ने प्रक्रिया फरक भएकोले यसमा सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको निर्णयले कसैलाई नोक्सान नगर्ने उनीहरूको भनाइ छ। भ्यालु एडिसनको अनुसार प्रोटेक्सन दिनुपर्ने संसारकै मान्यता रहेको भन्दै रोलिङ मिल एसोसिएसनका पदाधिकारीहरूले लटरपटरको कुरा गरेर टारिरहेको उद्योगीले दावी गरेका छन्। अत्यन्त डिफेन्ड गर्न सजिलो विषय थियो, बुझाउन सजिलो विषय थियो र उहाँहरूले अर्थ मन्त्रालयको हरेक प्रतिनिधि, चाहे त्यो राजस्व परामर्श समिति होस् भने हरेकले यसलाई पोजिटिभ लिनुभएको थियो है। तर उहाँहरू गएर ठ्याक्कै एउटा चाहिँ हाम्रो युनाइटेड नेसनमा भिटो हाले जस्तो उहाँहरूको भिटो चल्थ्यो, हाम्रो त भिटो चल्दैन। नेपालमा डन्डीको लागि 12 लाखको माग रहेको बताउँदै 14 लाख टनको ब्लेड उत्पादन क्षमता भएको तर पूरा रूपमा उत्पादन गर्न नसकेको बताइन्छ। रोलिङ मिल एसोसिएसनका मानिसहरूले नेपालमा बनाएको ब्लेड पत्रु मिसाएर बनाउने तर विदेशबाट आफूहरूले किनेर ल्याएको ब्लेड उत्कृष्ट र राम्रो भएको बताउनु हास्यास्पद भएको उद्योगी बताउँछन्। अहिले नेपालमा 12 लाख टनको चाहिँ ब्लेडको डन्डीको लागि 12 लाख टनको डिमान्ड छ। 14 लाख टनको बिलेट उत्पादन क्षमता छ। तर हामी त 3 वर्षदेखि लड्दैथ्यौँ। यो बिलेट पनि एउटै दर, स्पन्ज पनि एउटै दर भएपछि त्यो स्पन्ज मगाएर यहाँ बनाएर त प्रोटेक्सन त छैन। तपाईँ त बनाउनै सक्नुहुन्न है। किनभने त्यसमा त हामीले आजको दिनमा यदि बिलेटको उत्पादन मलाई लाग्छ अहिले 30% क्यापेसिटीमा चल्यो होला। मेरै भट्टी पनि मसँग चाहिँ 90 टनको भट्टी छ भनेको मेरो 3 लाख टनको एक ठाउँमा क्यापेसिटी छ, एक ठाउँमा 1 लाख टनको क्यापेसिटी छ। कुल मैले जम्मा अहिले त्यो 4 लाख टन मध्ये मुस्किलले 1 लाख टन निकालिदिला होला। किन भन्दा जब स्क्रैप पाइन्छ, जब स्पन्ज एकदमै सस्तो हुन्छ त्यो बेलामा चलाउँछु, होइन भने बिलेटै बनाएर चलाउँछु। अब आफूले बनाएको बिलेट महँगो भएपछि है जुत्ताको तलुवा र जुत्ताको माथिको क्याप चाहिँ हामीले चाहिँ भन्सारै त्यसको चाहिँ बराबर जुत्ता तयारी जुत्ताले पनि सेम भएपछि तपाईले चाइनाको उद्योगसँग कम्पेयर गर्न सक्नुहुन्छ। उल्टो प्रोटेक्सन दिनुपर्ने ठाउँमा हामीले त प्रोटेक्सन केही पनि मागेको छौँ। हामीले त खालि केही मागेका छौँ भने जति मैले भ्यालुएसन गर्छु त्यसको आधा मात्रै त दिए भनेका छौँ। प्रतिस्थापन विधेयक मार्फत सरकारले नेपालमा आउने स्टिल र ब्लेडमा अन्तत शुल्क बढाइदिएपछि डन्डी उद्योगीहरू विरोधमा उत्रिएका छन् भने नेपालमै ब्लेड उत्पादन गर्दै आएका उद्योगीहरूले सरकारको निर्णयलाई स्वागत गरेका छन्। सरकारप्रति असन्तुष्ट पक्षका उद्योगीहरूले 6 वटा उद्योगको फाइदाका लागि प्रतिस्थापन विधेयक मार्फत सरकारले नेपालमा आयात हुने ब्लेडमा लाग्ने अन्तत शुल्क प्रति टन 1650 रुपैयाँबाट बढाएर 2500 रुपैयाँ बनाइदिएको
थियो। त्यसपछि उक्त सरकारको निर्णय फिर्ता हुनुपर्ने माग राख्दै डन्डी उद्योगीहरूले प्रतिस्थापन विधेयकको विरोध गर्दै आएका छन्। उनीहरूले नेपालमै बिलेट उत्पादन गर्ने उद्योगहरूले ल्याउने स्पन्ज आइरनमा लाग्दै आएको अन्तशुल्क समेत हटाइदिएको भन्दै विरोध जनाउँदै आएका छन्।